कुशासन कुशासन तपाईँको चाहिँ गलत चरित्र र तपाईँको परिणाम परिणाम राम्रो आएन। देश कङ्गाल, जनता बेहाल। आजको परिणाम यो। यसैको कारणले गर्दाखेरि चाहिँ जनता बाध्य भए राजा खोज्न। पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता शेखरजङ रायमाझीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। अब तपाईहरूको होइन यो राष्ट्रिय पुनरुत्थानवादी शक्ति नेपाल, अब यो पार्टीको गतिविधि अहिले केमा केन्द्रित छ? राम्रो प्रश्न गर्नुभयो। यो पुनरुत्थानवादी शक्ति भनेर हामीले 2062 सालमा स्थापित गरेका हौँ। जब नेपालको राज संस्थामाथि राजामाथि तपाईँको घात प्रतिघातहरू हुन थाले, राजाको विषयमा भ्रमहरू सिर्जना गर्न थाले र हामीले के देख्यौँ भने यो राजा भन्ने जुन नेपालको विषय छ नि, यो नेपालको निर्माणसँग गाँसिएको विषय र यो चाहिँ नेपालको राष्ट्रियता भनेपछि नेपाली जनता र नेपाली राजाको चाहिँ तपाईँको चाहिँ कम्बाइन समष्टि भनेर हामीले चाहिँ तपाईँको चाहिँ भनिरहेका थियौँ। र राजालाई अलग गर्ने कुराहरू जब आउन थाले, त्यसपछि यसले चाहिँ नेपालको राष्ट्रियता सङ्कटमा पार्छ, नेपालको राष्ट्रिय एकताको आधार भत्किन्छ र यसले गर्दाखेरि मुलुक कमजोर हुँदै जान्छ र मुलुकको अस्तित्वको सङ्कट आउँछ भन्ने हामीले ठहर गरेपछि राज संस्थाको पुनरोदय, पुनर्बहाली, राजनीतिक भाषामा राज संस्थाको पुनर्बहाली एक मात्र र प्रथम मुद्दा अगाडि सारेर यो जन्मियो। र त्यसपछि हामीले के देख्यौँ भने जसरी राजामाथि प्रहार हुन थाल्यो, राजालाई बदनाम गर्ने कोसिस गरियो, राजालाई दोषारोपणहरू गर्न थालियो र सारा राजाले चाहिँ राम्रा गरेका राम्रा कामहरूलाई पनि तपाईँको चाहिँ गलत हो भन्ने किसिमले इन्टरप्रेट गर्न थालियो। त्यसपछि हामीलाई के लाग्यो भने राजाको विषयमा नेपाली जनताले जसरी राजालाई चिन्नु पर्थ्यो, राजा जस्ता थिए, त्यो किसिमले नचिनेर भ्रम सिर्जना गरियो भनिसकेपछि हामीले यसको चाहिँ जनतालाई सत्य र तथ्य अवगत गराउने, उदाहरण र प्रमाण लिएर जाने र वास्तविकता के हो भन्ने चाहिँ हामीले चाहिँ त्यो जनताले थाहा पाउनुपर्छ, सत्य तथ्य थाहा पाउनुपर्छ भनेर हामीले त्यसको लागि चाहिँ हामीले चाहिँ यो गठन गऱ्यौँ। र यसको गठन गर्ने आधार चाहिँ के थियो भन्नुहोला भने त्यतिखेर शिक्षकहरूलाई ठुलो समस्या परेको थियो। राजा महेन्द्रले 28 सालदेखि शिक्षकहरूलाई स्थानीय जुन विद्यालयको चाहिँ सञ्चालक समिति अथवा व्यवस्थापन समिति भन्नुहोस्, त्यसले चाहिँ आवश्यकता अनुसार नियुक्ति गर्ने र वर्ष दिनमा शिक्षा समितिले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको क्वालिटी टेस्ट गरेर इक्जाम लिएर थाहै गर्ने प्रबन्ध थियो, जुन चाहिँ 2048 सालसम्म रह्यो। 48 सालपछि त्यो काम रोकियो। दलहरूले शिक्षक सङ्गठन, शिक्षक सङ्घ भनेर शिक्षकको हक हितको निम्ति भनेर त्यस्ता किसिमका सङ्गठनहरू खोल्न थाले र त्यो सङ्गठन चाहिँ भन्न चाहिँ शिक्षकको हक हित, वर्गीय हित, शिक्षक वर्गको हित गर्नको लागि खोलेको भने तापनि वास्तवमा त्यसले शिक्षक वर्गको हित नगरेर पार्टी हित, निजी स्वार्थ र तपाईँको चाहिँ दलीय तपाईँको चाहिँ प्रभाव त्यसमा देखा पर्न थाल्यो र त्यसले गर्दाखेरि शिक्षामा विकृति पैदा भयो र बिस्तारै के बन्यो भने शिक्षकको हक माथि कुठाराघात हुन थाल्यो। शिक्षकलाई खेलाएर, परिबन्धमा पारेर, शिक्षकहरूलाई चाहिँ तपाईँको प्रयोग गरेर तपाईँको चाहिँ उनीहरूले निजी स्वार्थ, पार्टीको स्वार्थ र व्यक्तिगत धन कमाउनेतिर लागे। बुझ्नुभयो? र 61 सालमा तपाईँको चाहिँ 50% शिक्षकलाई मात्रै थाहै गर्ने भनेर विज्ञापन खुल्यो।
हामीले चाहिँ यसो हेऱ्यौँ 50% मात्रै शिक्षक थाहै गर्ने भनेर चाहिँ एउटा अनौठो कुरो थियो। यो किन मात्रै 50% मात्रै शिक्षक थाहै गर्ने भनेर जुन माग थियो त्यो माग चाहिँ गलत उद्देश्यको मनसाय राखेर आएको थियो। त्यो 50%लाई थाहै गर्ने, किनभने त्यहाँ चाहिँ शिक्षक सङ्गठनका जो पदाधिकारी दलालहरू भन्छौँ हामी, तिनीहरूले के गर्ने भने शिक्षकसँग पैसा खाएको शिक्षकलाई पास गर्ने, पैसा खान नपाएकोलाई फेल गरिदिने। यो मनसायबाट त्यो आगो देखेपछि त्यसको हामीले विरोध गऱ्यौँ। हामी सर्वोच्चमा गयौँ, अदालत गयौँ। उनीहरूको मेरो एकजना मित्र हुनुहुन्थ्यो तपाईँको चाहिँ प्रोफेसर कोशराज काफले, उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ यो मुख्य चाहिँ मभन्दा पहिला चाहिँ उहाँ सक्रिय हुनुहुन्थ्यो यसमा शिक्षकहरू, किनभने उहाँ पहिला शिक्षकै हुनुहुन्थ्यो, त्यो पृष्ठभूमिबाट आउनुभएको थियो र उहाँलाई शिक्षकको बारेमा धेरै जानकारी पनि थियो र उहाँले चाहिँ त्यो कुरा गरेर मैले पनि साथ दिएँ। यो क्रममा मलाई चाहिँ झन्डै 61 को लास्टतिर चाहिँ यो हाम्रो कुरा चाहिँ राजाका पनि पुर्याइदिन पर्यो भन्ने हिसाबले चाहिँ शिक्षकहरूले माग राख्नुभयो। कोशराजजीले पनि त्यही हिसाबले चाहिँ मेरो उहाँ पुरानो मित्र हुनुहुन्थ्यो र मैले चाहिँ त्यो कुरा लिएर राजा ज्ञानेन्द्र कहाँ हामीले चाहिँ जाहेरी गऱ्यौँ र राजालाई अवगत गरायौँ। राजाले चाहिँ सबै शिक्षकहरूलाई तपाईँको चाहिँ उनीहरूको रोजगारीको निरन्तरता गर्नु भनेर अध्यादेशै बक्स भयो। यसरी शिक्षकहरूलाई राजाले चाहिँ न्याय गरेको अवस्था थियो र त्यो प्रणाली त्यो बेला थियो र अहिले पनि 13,000 शिक्षकलाई विस्थापित, अस्थायी शिक्षकलाई विस्थापित गरेको र हाम्रा जुन तपाईँका चाहिँ करारका शिक्षकहरूलाई पनि मर्कामा पारेको, शिक्षकहरूलाई चाहिँ कम महत्त्व दिएको। के हुन्छ भन्नुहोला भने जुन देशमा शिक्षकको महत्त्व कम हुन्छ नि त्यस्तो देशको चाहिँ जुन उत्पादन हुन्छ नि त्यो पनि कमजोर हुन्छ। तपाईँ जति पनि सम्पन्न मुलुकहरू देख्नुहुन्छ भने त्यो शिक्षकहरू फर्स्ट पिरियडमा हुन्छ। यी कलेजबाट स्कुलबाट जो चाहिँ फर्स्ट भएर आएका जो राम्रा परिणामहरू दिएका चाहिँ जुन मान्छेहरू छन् उनीहरूलाई शिक्षकमा चाहिँ स्थापित गरिन्छ। तर हामी कहाँ के छ भन्नुहोला भने सबभन्दा अन्तिम तपाईँको चाहिँ परिणाम आएका मान्छेहरूलाई मात्रै शिक्षामा चाहिँ सबभन्दा कम प्राथमिकतामा चाहिँ राखिन्छ। यसले गर्दाखेरि शिक्षाको स्तर चाहिँ खराब छ भन्ने कुराहरू चाहिँ हामीले राख्यौँ र त्यो हुनाले चाहिँ महाराजबाट त्यतिखेर राजा ज्ञानेन्द्रबाट अध्यादेश पक्षबाट शिक्षकलाई न्याय गरेको अवस्था छ र त्यो प्रभावले आज सारा नेपालमा शिक्षक वर्गहरूमा राजाप्रतिको आकर्षण भरोसा चाहिँ बढेको छ र यो काममा हामीहरू लागि पनि रहेका छौँ। अब राज संस्थाको बहिर्गमन अचानक होइन अप्रत्याशित रूपमा भयो भनेर पनि कुराहरू आउँछ होइन, कसरी अप्रत्याशित मान्ने त्यसलाई चाहिँ के देखिन्छ भने जुन दिल्लीमा 12 बुँदे सहमति भयो त्यो सहमति चाहिँ त्यतिखेरसम्म नेपालमा हामीले हाम्रो समस्या चाहिँ हाम्रा चाहिँ राष्ट्रिय मुद्दाहरू हामी नेपाली नेताहरू बसेर नेपालमै हामीले निर्णय गर्ने हाम्रो हैसियत थियो, त्यो हामी गरिरहेका थियौँ। जब राष्ट्रिय मुद्दा देशका मुद्दा लिएर यिनीहरू दिल्लीमा पुगे, उता शरण लिन पुगे र त्यो उहाँ पुगिसकेपछि हामीले के भन्यौँ भने अब देश जोखिममा पर्यो, अब राष्ट्रिय स्वार्थ कमजोर भयो हुन्छ, अब बाह्य स्वार्थ बढ्छ भन्ने कुरा हामीले त्यतिखेरै भन्यौँ। त्यही 12 बुँदेको सहमति गरेपछि हामीले पुनरुत्थानवादी शक्ति खडा गरेका हौँ र नभन्दै हामीले जुन कुरा हिजो जनतालाई भनेका थियौँ त्यसपछिको विगत तपाईँले जुन 13-14 वर्ष हेर्नुभयो, 15 वर्ष हेर्नुभयो कि हामीले भनेका कुराहरू आज प्रमाणित भएर गइरहेका छन्। आज विदेशी स्वार्थहरू हावी भइरहेका छन्। आज तपाईँहरूले सुनिरहनु भएको छ चाइनिज इन्भेस्टरले चाहिँ नेताका घर घरमा पुगिरहेका छन्, परराष्ट्र मन्त्रालयलाई थाहा पनि छैन र चाहिँ पार्टीको झगडा मिलाउन चाहिँ हिँडिरहनु भएको छ भनेर चाहिँ तपाईँको चाहिँ अझै एउटा चाहिँ पर्यटन मन्त्री योगेश भट्टराईले त फुर्ती नै गरेर भारतले चाहिँ हामीलाई फुटाउन चाहिँ लाग्यो, चीनले हामीलाई जुटाउन लाग्यो भनेर गर्व गरेर बोलिरहेको देखेको थिएँ। त्यो मन्त्रीलाई यो कुरो थाहा भएन कि चाहे भारतले फुटाउन लागोस् या जुटाउन लागोस् या चाइना फुटाउन लागोस् या जुटाउन लागोस्, यो भनेको चाहिँ पराधीनताको अवस्था हो। यो भनेको चाहिँ तपाईँको नेपालको चाहिँ जुन एउटा स्वाभिमान छ नि त्यो माथिको आँच हो। यो दुइटै धन्दा गलत हुन्, चाहे फुटाउन लागुन् चाहे जुटाउन लागुन्।
नेपालको पार्टीहरूको झगडा, नेपालको यो त हाम्रो आन्तरिक मामला हो नि। यो त हामी बिचमा बसेर गर्नुपर्ने ठाउँमा चाहिँ चाइना आउने, पश्चिमा आउने, तपाईँको भारत आउने भन्ने जुन कुरा गरिएको छ र जहाँ लागेका छन् दलहरू, कोही चीनमुखी, कोही भारतमुखी, कोही अमेरिकामुखी। मैले जोड्न खोजेको चाहिँ राज संस्थालाई अचानक होइन त्यो बहिर्गमन कसरी सम्भव भयो? त्यही त तपाईँको चाहिँ के थियो भन्नुहोला भने देशमा चाहिँ के भयो भन्नुहोला भने बाह्य शक्तिहरूले जब राजा, नेपालका राजा चाहिँ राष्ट्रियताको ढालको रूपमा रहे, उनीहरूको स्वार्थहरू यहाँ हामी लागू हुनु भएन। त्यसपछि राजालाई उनीहरूले अवरोध देखे र राजालाई कमजोर गराउनुपर्छ भनेर राजाको विषयमा भएका नभएका लान्छनाहरू लगाइए। राजाले अरबौँ डलर चाहिँ स्विस ब्याङ्कमा राखेको छ भनियो। आज 15 वर्ष भयो, खोज पत्ता लगाऊ भनेर हामी चाहिँ नेपाल ट्रस्टमा नि पुग्यौँ, हामी ठाउँ ठाउँमा पुग्यौँ, तर 1 रुपियाँ पनि छैन भनेर आज उनीहरू भन्न बाध्य भएको छन्। हेर्नुहोस् है, यस्ता लान्छना लगाइयो। दाजु मार्यो, हिंसा गर्यो भनेर त लगाइयो। जो राजा सदाचारी छन्, जो धार्मिक छन्, जो त्यति शालीन छन् र कङ्ग्रेसको सरकार थियो, प्रधानमन्त्री गिरिजा प्रसाद थिए, प्रतिपक्षमा यिनै माधव नेपाल थिए प्रतिपक्षको प्रमुख। राजाले जनतालाई तथ्य सत्य चाहिँ बताइदेऊ भनेर चाहिँ उहाँले आफूले सकुन्जेलको प्रधान न्यायाधीशको अध्यक्षतामा चाहिँ आयोग गठन गर्नुभयो, छानबिन समिति गठन गर्नुभयो। जनतालाई सत्य तथ्य बुझाएर बुझ्ने ठाउँमा उनीहरू भागे। हेर्नुहोस्, र राजामाथि लान्छना लाउन थाले। योभन्दा ठुलो अन्याय के? र यस्तो गलत कुराहरू, गलत लान्छनालाई र हामी नेपाली पनि भ्रमित भएर राजामाथि अन्याय गर्न गयौँ र राजालाई अन्यायमाथि अन्याय गर्दाखेरि राजा कमजोर भए। राजा कमजोर हुँदाखेरि मुलुक कमजोर भयो। मुलुक कमजोर हुँदाखेरि आज हामी सिमाना सुरक्षा गर्न नसक्ने अवस्थामा पुग्यौँ। आज तपाईँको चाहिँ हाम्रा चाहिँ स्वार्थहरू चाहिँ तपाईँको चाहिँ कमजोर भएर गए। आज बाह्य स्वार्थहरू, एमसिसी कसरी आइरहेको छ हेर्नुहोस्। कहिले बिआरआई भनेको छ, कहिले एमसिसी भनेको छ, कुन तरिकाले आइरहेको छ। हामीले आफ्नो राष्ट्रिय स्वार्थको हित गर्न त्यहाँनिर हाम्रा कन्डिसनहरू, शर्तहरू राख्न नसक्ने, उनीहरूले जसरी भने त्यसरी पास गर्नुपर्ने। हेर्नुहोस् है, र यी चाहिँ ती मुद्दाहरू बोकेर हिँडिरहेका छन्। यसले गर्दा के भयो होला भने देश कमजोर भयो, देश दरिद्र हुँदै गयो, इकोनोमी फेल खायो होइन। र आज आजभन्दा भोलि नेपाली कमजोर हुँदै गए। आज आकुल व्याकुल अवस्थामा छन् नेपालीहरू। रोजगारी चाहिँ तपाईँको चाहिँ आज हेर्नुहोस् त, कोरोना महामारी पछि पनि तपाईँको चाहिँ रोजगारी तपाईँको चाहिँ 50औं लाख मान्छे बेरोजगार भइरहेका छन्। कुनै विकास निर्माणको काम हुँदैन। मेलम्ची नै इक्जाम्पल छ नि। आज 28 वर्ष भयो मेलम्ची सुरु भएको। 17 अरबमा बनाउँछु भने मेलम्ची आज 30 अरब रुपियाँ खर्च भयो। त्यो पनि अस्ति भर्खरको घटना चाहिँ पानी चाहिँ तपाईँको चाहिँ 4-5 किलोमिटरमा पानी हाल्दाखेरि तपाईँको चाहिँ कच्चा काम भएर भत्किएर 2 जना मान्छे, इन्जिनियर मर्यो, ड्राइभर मर्यो। काम पनि क्वालिटीको छैन, समयमा हुँदैन, चौबर खर्च हुन्छ, जनताको पैसा हिनामिना भयो, राष्ट्रिय धन लुटियो, नाङ्गो नाच भयो। त्यसकारण यसको अब नेपाली जनताले बितेका जति पनि वर्ष छन् हिजोका भ्रमहरूबाट उनीहरू चाहिँ तपाईँको भ्रम तपाईँको चाहिँ को पर्दा फाड्दैछ र नेपाली जनताले आज प्रत्येक नेपाली जनताले राजा खोजिरहेको अवस्था छ। त्यसकारण एउटा कुरा अझै म जोडिहाल्छु होइन। अब यो राजावादीहरू नै भनौँ होइन, अहिले बाक्लिएको अवस्था देखिरहेको छ। अब समर्थन पनि राजनीतिक विश्लेषकहरू होइन, सामाजिक अभियन्ताहरू सबैको एक रूपमा त्यसरी जुटिराख्नु कसरी सम्भव भयो? यो चाहिँ अहिले आएर ठिक हो, यो समयको माग हो। तपाईँको के छ भन्नु होला भने समय बलवान छ। कुनै यस्तो एउटा समय थियो जहाँ चाहिँ मान्छेहरू गणतन्त्रले के किन गर्छ होइन भनेर परिवर्तनमा पनि मान्छे लागे। तर गणतन्त्रले चाहिँ सुशासन दियो कि कुशासन दियो त? गणतन्त्रको पर्फर्मेन्स, त्यसको नतिजा गणतन्त्रले के दियो त? जनताको चाहिँ सरकारले दिनुपर्ने सर्भिस डेलिभरीमा चाहिँ राम्रो काम गर्यो कि? उनीहरूको तपाईँको चाहिँ राष्ट्रिय चाहिँ तपाईँको स्वाभिमान बढ्यो कि होइन? यी सबै कुराहरूको तपाईँको विभिन्न तपाईँको आयामबाट जनताले हेरे। राजनीतिक आयामबाट पनि झगडा गरेका छन्। हेर्नुहोस्,
कुकुर बिरालो जस्तो चाहिँ पार्टीमा आफ्नै दलमा फुटाफुट लडालड छ। व्यवस्थापन तपाईँको आयामबाट हेर्दाखेरि पनि तपाईँको कथा लिङ्ग चाल छ। तपाईँको आर्थिक आयामबाट हेर्दाखेरि पनि त्यहाँ सारा देश भ्रष्टाचारमय भएको छ। आज अखबारमा हेरेको थिएँ, स्थानीय निकायमा त तपाईँको चाहिँ लेखा त हेर्नै सकिँदैन, अन्धधुन्ध लुटिएको छ। बुझ्नुभयो? तपाईँको चाहिँ क्याबिनेटबाट भएका डिसिजनहरू हेर्नुहोस्, 155वटा डिसिजनमा 152वटा डिसिजन जनताको पैसा खानालाई गरिएको छ। त्यो अवस्था तपाईँको चाहिँ भइरहेको छ। त यसले के बताउँछ भन्नुहोला भने जनताले अब परिवर्तन खोजे, जनताको जीवनस्तरमा परिवर्तन आएन, जनता सुरक्षित पनि छैनन्। बुझ्नुभयो? हिंसा त्यस्तै छ। आज त झन् तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा आत्महत्या भइरहेको छ। हेर्नुहोस्, बुझ्नुभयो? तपाईँको चाहिँ भोकै मान्छे चाहिँ तपाईँको चाहिँ तडपिरहेका छन्। काम नपाएर को होलो चाहिँ तपाईँको चाहिँ मचिएको छ। काकाकुलको अवस्था छ नि। हो, यसले गर्दाखेरि अब यो राष्ट्रको चाहिँ अस्तित्व र यो नेपाली जनताको चाहिँ तपाईँको हितको लागि अब राजा एकमात्र राजा चाहिँ माथि चाहिँ भरोसा नेपाली जनता गर्नलाई बाध्य भएको अवस्था छ। र त्यही कामको लागि चाहिँ हामीले चाहिँ जनता र राजाको बिचमा चाहिँ एउटा चाहिँ एकाकार होस् र वास्तविकता चाहिँ जनताले थाहा पाउनुपर्छ। नेपाली जनतालाई सत्य तथ्य बुझाउनै पर्छ भनेर लागिआएका हामीहरू हौँ। त्यो हिसाबले हामीले चाहिँ आफ्नो सङ्गठन खोलेको र यो क्रम समय मैले अहिले तपाईँलाई भनेको थिएँ। आज चाहिँ अब यो समय भनेको राजतन्त्रको हो र त्यसले गर्दाखेरि चाहिँ दिनै पछि नयाँ नयाँ सङ्गठन खोलेका छन्। अहिले मेरो चाहिँ तपाईँको लिस्टमा मात्रै 1061वटा सङ्गठनहरू चाहिँ मेरो सम्पर्कमा मैले मतलब भेटेको छु र हामी अहिले चाहिँ जुट्ने क्रममा छौँ। बुझ्नुभयो? झन्डै 150वटा जति सङ्गठन हामी जुटिसकेका छौँ। अब तपाईँले कुनै पनि राज संस्थाका पक्षधर शक्तिहरूको बाहुल्यता, तपाईँको उनीहरूको कार्यक्रम बढ्दो छ र जनताहरू पनि अहिले यो कोरोनाको महामारीले तपाईँको यो लकडाउन, तपाईँको चाहिँ यो जुन चाहिँ मास्क कम्पलसरी अनि एक ठाउँमा भिड नहुनु भनेर प्रशासनले चाहिँ तपाईँको भिड हुनलाई चाहिँ रोकिरहेको छ। त्यसले राज्य चाहिँ भिड त्यो कार्यक्रम ठुलो जमात नहोस् भनेर चाहिँ फेरि स्वास्थ्यको हिसाबले पनि हामीहरू सभ्य र सुसंस्कृत तपाईँको चाहिँ पक्षधर भएको हुनाले हामीले पनि तपाईँको चाहिँ कार्यक्रम गर्दाखेरि पनि 2 मिटरको चाहिँ डिस्टेन्स राख्ने, मास्क अनिवार्य गर्ने, सेनिटाइजरहरू प्रयोग गर्ने नियमले हामी कार्यक्रम सुरु गर्दैछौँ र बर्खाले पनि हामीलाई चाहिँ अलिकति चाहिँ साथ दिएको छैन। तर पनि मान्छेहरू कतिपय कार्यक्रम त रुजेरै पनि गरेका छन्। बुझ्नुभयो? र अब अहिले हामी चाहिँ यसलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले चाहिँ जनताको नोक्सान नहोस्, हामी राष्ट्रिय धन, राज्यको सम्पत्ति भनेको राज्यका गाडीहरू, भवनहरू, पुलहरू भनेको त राष्ट्रको सम्पत्ति हो नि, जनताको करबाट बनेको चिज हो। र त्यो चिजहरू ध्वंस हुनुहुन्न, त्यस्ता चिजहरू चाहिँ राष्ट्रिय सम्पत्तिको क्षति गर्नु हुँदैन भनेर हामीले त्यस किसिमको चाहिँ तपाईँको चाहिँ प्रतिवादहरू, आन्दोलनहरू त्यस किसिमको होस् भनेर हामी त्यो तयारीहरू हामी गर्दैछौँ। अब म एउटा अझै जोडिहालेँ, जस्तो राज संस्था पुनरागमन भयो भने यी व्यतिथिहरू हट्छन्? पक्कै। सबभन्दा ठुलो के छ भन्नुहोला भने इतिहासले पनि यो प्रमाणित गर्छ कि राजा महेन्द्रको शासन तपाईँले हेर्नुभयो, राजा वीरेन्द्रको शासन पनि हेर्नुभयो होइन। राजाहरू के छ भन्नुहोला भने सबभन्दा ठुलो कुरो उनीहरूको लालन पालन, उनीहरूको शिक्षा, नैतिक शिक्षाबाट उनीहरू ओतप्रोत हुन्छन् र उनीहरू चाहिँ के छ भन्नुहोला भने 11औँ पुस्ताले चाहिँ तपाईँको उनीहरूको चाहिँ आफ्नो निजी सम्पत्ति भनौँ न 11 पुस्तादेखि भावनाले उनीहरूलाई एक किसिमको पर्याप्त पैसा मतलब छ, ज्यादा नभए पनि। विश्वका राजाहरूको तुलनामा त धेरै कम छ हाम्रो नेपालको राजाको हो, त्यही पनि एउटा पुग्छ। त्यसले गर्दाखेरि उनीहरू चाहिँ तपाईँको चाहिँ त्यागी भावनाको, बुझ्नु भएन, उनीहरू चाहिँ अलिकति चाहिँ जनताप्रति चाहिँ बढी तपाईँको लोकसम्मतिको हिसाबमा चल्ने परम्परा, बुझ्नुभयो, त्यो नैतिक तपाईँको चाहिँ आयामले गर्दाखेरि राजाहरू धेरै नै तपाईँको चाहिँ त्यागी टाइपका हुन्छन्, साधु टाइपका हुन्छन्। हाम्रा यी नेताहरू छैन त्यो देखाएनन् नि। यिनीहरूलाई पनि त महान नेता बनाएर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा त जनताले पुर्यायो नि त। प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि यिनीहरूलाई करोडौँको गाडी चढ्नुपर्ने, अरबौँ भ्रष्टाचार गर्नुपर्ने,
होइन। यिनको चाहिँ विलासिता तपाईँले देख्नुभयो, पिर्कामा बसेर पनि सलाम खान पर्ने, तपाईँको चाहिँ अनेक तपाईँको त यो त राजाले नगरेको तपाईँको चाहिँ मोज मज्जा सुख शैल गरेर चाहिँ विभत्स दृश्य त तपाईँले देखिरहनु भएको छ, निर्लज घटनाहरू देखिरहनु भएको छ नि, होइन। यिनीहरूले कहाँ जनताका नेताको रूपमा देखा परे त यी, यिनीहरूको साँठगाँठ कोसँग रह्यो त? यिनीहरू विदेश भ्रमण गर्दाखेरि चाहिँ देशकै नामु तस्कर दलाल माफियाहरू लिएर हिँड्न थाले। उनीहरूकै पार्टीले भनिरहेछ, उनीहरूको केन्द्रीय नेता भीम रावलले भन्नुभयो नि, त्यही भूषाल अहिले मन्त्री भएको छ कृषि मन्त्री, उनले भने नि कि बिहान जहाँ गयो दलाल देखिन्छ, दिउँसो मन्त्रालयमा गयो तस्करै देखिन्छ, राति गयो माफिया देखिन्छ। त्यसको घेराउभन्दा त यिनीहरू बाहिर जान सकेनन् भनेर त उनीहरूकै नजिकका केन्द्रीय स्तरका नेताले मिडियामा छताछुल्ल पारेका छन् नि, होइन। त्यस कारण आज त यी कुराहरू त हामीले भन्न परिरहेको छैन, आज त जनतालाई चाहिँ उनीहरूले भनिरहेका छन्, होइन। हिजो सुन्नु न, पार्टीको महासचिव विष्णु पौडेल 48 सालमा म सुकुम्बासी हुँ भनेर 18 धुर जग्गा चाहिँ बुटलमा लिएको मान्छे आज अर्बौँ रुपियाँको चाहिँ भैँसी पार्टीको बङ्गला हेर्नुहोस्। तपाईँको प्रधानमन्त्री निवास तपाईँको चाहिँ अतिक्रमण तपाईँको चाहिँ त्यो माफियागिरीको चाहिँ नाइकेको रूपमा देखा परे। उसैले त्यो जग्गा लिएको रहेछ जहाँ करोडौँ रुपियाँ आनाको जग्गा 8 जग्गा त उनकै छोराको नाम, नाबालक छोराको नाममा देखियो नि, होइन। तपाईँको चाहिँ बुकुरे घर, तपाईँको तेह्रथुमको बुकुरे घरको प्रधानमन्त्रीको हो, तपाईँको चाहिँ यो तपाईँको चाहिँ के भन्छ त्यसलाई लोकन्थलीमा चाहिँ त्यो दरबार, 2टा दरबार कहाँबाट आयो? तपाईँको दमकको त्यो कम्पाउन्ड भएको त्यत्रो घर कहाँबाट आयो? कुन पैसा हो? कुन उद्योग गरे? कुन व्यापार गरे? र उनको त्यो सम्पत्ति चाहिँ अर्बौँमा देखा पर्यो। अहिले मैले हिजो भर्खर मिडियामा हेरेको थिएँ, $56 लाख चाहिँ उनको स्विस ब्याङ्कमा छ भनेर चाहिँ मिडियामा छस्छस्ती आइरहेको छ। यो कुरो प्रमाणित गर्न पर्छ कि पर्दैन? यो स्रोतहरू, पैसाका स्रोत के हुन् भनेर नेपाली जनताले थाहा पाउनु पर्ने कि नपर्ने? के कानुन उनीहरूलाई लाग्दैन? के उनीहरूले जनताको अगाडि आफ्नो स्वच्छता प्रमाणित गर्न पर्दैन? यो बेहाल दृश्य छ। बुझ्नु, यिनै दृश्यले आज चाहिँ तपाईँको चाहिँ राजाको लोकप्रियता बढ्नुमा यो पनि एउटा कारण हो। अब राज संस्थाप्रति जनताको धारणा, होइन, यसरी युटर्न यति छिटै के कारणले भयो जस्तो लाग्छ? कुशासन, तपाईँको चाहिँ गलत चरित्र र तपाईँको परिणाम राम्रो आएन। देश कङ्गाल, जनता बेहाल, आजको परिणाम यो। यसैको कारणले गर्दाखेरि चाहिँ जनता बाध्य भयो राजा खोज्न, बुझ्नुभयो। र तपाईँले चाहिँ एउटा यो प्रश्न पनि मैले भन्न पाएको छैन कि राजाको शासनमा चाहिँ कसरी तपाईँको सुशासन हुन्छ भन्नुभयो नि। राजा अभिभावकको रूपमा रहन्छन्। हिजो पनि चाहिँ त पञ्चहरू चाहिँ भ्रष्टाचार गर्न डराउँथे, लुकेर छिपेर केही भ्रष्टाचार गर्थे होलान्, गरेका पनि थिए, कारबाही हुन्थ्यो। हेमबहादुर मल्ल तपाईँको चाहिँ मन्त्रीको पदमा हुँदाहुँदै उसलाई चाहिँ भ्रष्टाचार कारबाही गरियो। डिबी लामा आइजिबीको कुर्सीमा भएपछि उसलाई कारबाही गरियो। भरत गुरुङ चाहिँ तपाईँको चाहिँ एडिसी थिए, तपाईँको चाहिँ कान्छा सरकारका, अधिराज कुमार वीरेन्द्रका, उसमाथि कारबाही भयो, बुझ्नुभयो। राजाको शासनमा दण्ड र पुरस्कारको व्यवस्था थियो, बुझ्नुभयो। हो, भ्रष्टाचार शून्य कहीँ पनि हुँदैन, केही भ्रष्टाचार त्यहाँ थियो होला, तर त्यो तिललाई यहाँ पहाड बनाइयो, यो पहाडलाई तिल बनाउनु कोसिस गरिरहेको छैन। अब तपाईँहरू पनि होइन, यो वीर गोर्खाली त हामीले सुनेकै थियौँ, अहिले आएर नयाँ एटिएफ भनेर सुनिरहेको छ, होइन? के हो यो एटिएफ? एटिएफ भने चाहिँ वीर गोर्खालीकै पार्टनर अर्गनाइजेसन हो। र त्यो चाहिँ के थियो भन्नुहोला भने, यसको उद्देश्य के चाहिँ के हो भन्नुहोला भने, जो राजतन्त्र पक्षधर छन्, राज संस्थाका पक्षधर जति पनि तपाईँको लागिरहेछन्, उनीहरूमाथि चाहिँ ठाउँ ठाउँमा साङ्घातिक हमला हुन थाल्यो। तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ तपाईँको चाहिँ सुर्खेतमा हमला भयो, तपाईँको चितवनमा हमला भयो, यस्तै प्रकारको ठाउँ ठाउँमा धम्क्याउन थाले, बुझ्नुभयो। प्रधानमन्त्री जब अरिङ्गाल जस्तो हुनु, बुझ्नुभयो, र तपाईँको चाहिँ अरिङ्गाल जस्तो झम्टिनु भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर आफ्ना कार्यकर्ताहरूलाई जब आदेश दिन थाले, तब राज संस्था पक्षधर मान्छेहरूलाई पनि सुरक्षा दिनुपर्छ भन्ने चाहिँ युवाहरूलाई लाग्यो। यो छुट्टै सेना हो तपाईँको? यो एउटा चाहिँ तपाईँको चाहिँ साधारण तालिम प्राप्त चाहिँ युवाहरूको दस्ता हो। यसले चाहिँ तपाईँको आक्रमण गर्दैन, बुझ्नु भएन।
यसले चाहिँ सभ्य र सुसंस्कृत तरिकाले यसले चाहिँ आफ्ना तपाईँको चाहिँ नेताहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई, साथीभाइहरूलाई संरक्षण गर्छ। यसले ढालको रूपमा काम गर्छ। यसले चाहिँ तपाईँको चाहिँ हिंसा मन पराउँदैन, तर हिंसा नहोस् भन्ने उद्देश्य राखेको छ। अब म अन्तिममा पनि छु होइन, अब यो राजाको पुनरागमनको कुरा तपाईँले गरिहाल्नुभयो होइन, अब कसरी हुन्छ होइन, जनता र राजा दुवैको तपाईँले विचार पनि बुझ्नु भएको छ, के पाउनु भएको छ? हो, अब जनताको चाहिँ अहिले जनताले सर्वाधिक खोजेको होइन, आज के छ भन्नु होला भने जनताले हेरे नि त होइन, त के देखियो भने राजाको शालीनता, राजाको चाहिँ तपाईँको चाहिँ एउटा साधारणपन, राजाको एउटा चाहिँ माटोप्रतिको निष्ठा, देशभक्ति देखेर राजाको चाहिँ तपाईँको लोकप्रियता बढ्यो। र त्यसै प्रकारले यी नेताहरूको चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारी, उनीहरूको अनैतिक क्रियाकलाप, सभामुखको कुर्सीमा बसेर बलात्कारको केसमा फसे। यहाँ बुझ्नुभयो, मन्त्री सिधै तपाईँको चाहिँ अरबौँ रुपियाँ चाहिँ को भ्रष्टाचारमा चाहिँ डिल गरिरहेको चाहिँ तपाईँको चाहिँ अडियोहरू प्रकरणहरू आए, श्रीमतीको नाममा सम्पत्ति लुकाएका कुराहरू आए र उनीहरूको चाहिँ तपाईँको चाहिँ लोकप्रियता साख गुम्यो र राजाको चाहिँ तपाईँको चाहिँ लोकप्रियता बढ्यो। त्यसपछि जनताहरू पनि त्यसको प्रभावमा आए, बढे र आज सर्वाधिक खोजी कसैको भइरहेछ भने राजा ज्ञानेन्द्रको खोजी भयो। र यही कुरोलाई हामीले व्यवस्थित रूपमा यसलाई चाहिँ तपाईँको चाहिँ एउटा राष्ट्रिय मेलमिलापको रूपमा जाओस् भनेर हामीले प्रधानमन्त्रीलाई बार बार मैले पनि सारा मिडियाबाट कि तपाईँको चाहिँ राष्ट्रिय मेलमिलापको नीति ल्याउनुहोस् र एउटा गोलमेज सम्मेलन गर्नुहोस् र सबै सत्तामा भएका नभएका विप्लवलाई जङ्गललाई खटिएको छ, हामीहरूलाई राजनीति गर्न निषेध गरिएको छ पार्टी खोल्नलाई। बुझ्नुभयो, हामीले चाहिँ तपाईँको गणतन्त्रको विरुद्ध हामी गणतन्त्र चाहँदैनौँ भनेर पार्टी खोल्न पाइँदैन। यो त निषेध हो नि, कहाँ भयो प्रजातन्त्र? यहाँ बुझ्नु भएन, यहाँ त प्रजातन्त्रको मुरली मात्रै बजाउने, काम जति लुटतन्त्रको गर्ने, यो प्रक्रिया हो नि। यसले गर्दाखेरि तपाईँको चाहिँ अब हामीले प्रधानमन्त्रीलाई भनिरहेको छौँ कि टाइममा गर्नुहोस्, कुनै पनि कुराको समय बलवान छ। आज हामीले सभ्य तरिकाले, सुरक्षित तरिकाले एउटै टेबलमा बसौँ। तपाईँहरू नक्कली कृत्रिम समस्याहरू खडा गरेर मुलुकलाई बर्बाद पारिरहनु भएको छ, परिणाम राम्रो आएन, जनता सन्तुष्ट भएनन्, देशको स्वाभिमान गुम्यो, देश जनता विलखबन्दमा परे, राष्ट्र असुरक्षित भयो, राष्ट्रको अस्तित्व सङ्कटमा पर्दैछ। त्यसकारण चाहिँ वार्तामा आउनुहोस्, देशको वास्तविक समस्या के हो त्यसको पहिचान गरौँ, एउटै टेबलमा बसेर पहिचान गरौँ र कसरी देशको हित हुन्छ, कसरी तपाईँको चाहिँ जनताको कल्याण हुन्छ भन्ने कुरामा आउनुहोस्, बहस गरौँ, राजालाई राखौँ राष्ट्रिय अभिभावकको रूपमा र वास्तविक चाहिँ पहिचान गरेर अगाडि बढौँ भन्ने हाम्रो माग छ। तर समयमा यो माग पुरा हुँदैन भने नेपाली जनताको धैर्यको बाँध कुनै पनि बेला टुट्न सक्छ। त्यो म स्थिति देखिरहेको छु। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, त्यसको लागि शेखर जनटाइमा सरलाई धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि धन्यवाद छ।